यदि तपाईं युट्युबमा नयाँ हुनुहुन्छ र अहिलेसम्म तपाईँले आफ्नो च्यानललाई भेरिफाई गर्नुभएको छैन भने आजको भिडियोमा म तपाईँलाई देखाउनेछु कसरी युट्युब च्यानल भेरिफाई गर्ने र युट्युब च्यानल भेरिफाई गर्नुको फाइदा के रहेको छ। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो फाइदामा रहेको छ तपाईँले 15 मिनटभन्दा लामो भिडियो युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। तपाईँको कुनै ब्लग च्यानल हुनसक्छ, ट्युटोरियल्स च्यानल हुनसक्छ, यदि तपाईँले कुनै कन्सर्टको फुल भिडियो अपलोड गर्न चाहनुहुन्छ भने च्यानल भेरिफाई गर्नुभयो भने यो कुरालाई तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। र दोस्रो अनि सबैभन्दा इम्पोर्टेन्ट फाइदा रहेको छ तपाईँले आफ्नो च्यानलमा कस्टम थम्बनेल एड गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ तपाईँको यदि गेमिङ च्यानल छ जहाँ तपाईँले गेम प्ले गर्नुहुन्छ भने तपाईँले आफ्नो लाइभ स्ट्रिमिङ पनि गर्न सक्नुहुन्छ। यो त भयो युट्युब च्यानल भेरिफाई गर्नुको फाइदाहरू। अब म सिधै तपाईँलाई मेरो मोबाइलको स्क्रिनमा लाँदैछु र प्रोसेस बाई प्रोसेस देखाउँदैछु। सबैभन्दा पहिला क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि सर्च बारमा गएर youtube.com सर्च गर्नुहोला। सबैभन्दा माथिल्लो राइट कर्नरमा 3 डट देख्न सक्नुहुन्छ, त्यो डटमा क्लिक गर्नुहोला। डेस्कटप साइड छ, डेस्कटप साइडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ सबैभन्दा माथिल्लो राइट कर्नरमा यलको साइन देख्न सक्नुहुन्छ, मेरो यहाँ च्यानल देखाएको छ, त्यो च्यानलको साइनमा क्लिक गर्नुहोला। युट्युब स्टुडियो भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। सबैभन्दा तलपट्टि लेफ्ट कर्नरमा सेटिङको साइन देख्न सक्नुहुन्छ, त्यो सेटिङको साइनमा क्लिक गर्नुहोला। दोस्रो अप्सनमा जानुहोला, च्यानलमा फिचर एलिजिबिलिटीमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ दोस्रो अप्सनमा फिचर द्याट रिक्वायर्ड फोन भेरिफिकेसन भनेको छ, यहाँ देख्न सक्नुहुन्छ एलिजिबल भनेको छ। त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ यसबाट के फिचरहरू तपाईँले एक्सेस गर्न सक्नुहुन्छ भनेर। त्यसपछि तपाईँले यसको लागि फोन भेरिफिकेसन गर्नुपर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ भेरिफाई योर फोन नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ टेक्स्ट मी द भेरिफिकेसन कोड अर कल मी विथ एन अटोमेटेड भोइस म्यासेज भनेको छ। मैले टेक्स्ट मीमा क्लिक गरेँ। तपाईँले आफ्नो कन्ट्री यहाँ सिलेक्ट गर्नुहोला। म यहाँ कन्ट्री सिलेक्ट गर्दैछु किनकि मैले साउथ कोरियामा रहेको छु, जस कारणले मैले फोन नम्बर चाहिँ साउथ कोरियाको नम्बरबाट भेरिफिकेसन गर्दैछु। त्यसपछि गेट कोडमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मलाई म्यासेज आइसकेको छ यहाँ माथि। अब यहाँ सबमिट गरिदिनु होला। कङ्ग्रेचुलेसन, योर फोन नम्बर इज नाउ भेरिफाइड भन्यो। यसपछि अहिलेको च्यानल अप्सनमा गएर फिचर एलिजिबिलिटीमा हेर्नुहोस्। अघि त्यहाँ देखिएको थियो इलिजिबल भनेर देखेको थियो, अहिले देखिएको छ इनेबल भनेर देखेको छ। सो गाइज, तपाईँहरूले देखिहाल्नुभयो हामीले कसरी मोबाइल फोन नम्बरको प्रयोग गरेर च्यानललाई भेरिफाई गर्न सक्छौँ भनेर। भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि